Hi, hello, and namaste. Welcome to my channel Life in Portugal. This is me, Babita, your host and friend. Today we are going to make authentic Nepali recipe, and we call it Chowmein. And I know whatever you say, like spaghetti, noodles, in your own way, but today I am going to prepare the Chowmein in authentic Nepali way. So please watch the video till the end because so that you will not miss any kind of tips and tricks to make the chow mein much flavorful and yummy. So let's get started. So for the first and foremost हामीसँग चाहिँ ingredient ready हुनुपर्छ. So you can see there is a boneless chicken, cabbage and all the essentials, and you need carrot, onion, capsicum, coriander, green chili, and yes, spaghetti as well. And you also need soya sauce and garlic, onion. At first you need to boil the spaghetti, chow mein, whatever you say in your own way. And I do like I put water, I put a little bit of turmeric oil and a little bit of salt before boiling it. And once the water is boiled, then you can simply put the noodles inside, as you can see in video. And I'm putting the noodle in the hot water. You do not need too much time. It can take just 10 to 15 minutes when you put the noodles into the boiling hot water. And side by side I was also preparing the chicken. For that you can see I cut the chicken in this way, long pieces, so for it will help the chicken to look crispy as you have eaten in the restaurant. And yeah, I have this kind of pan, and you can also fry in this kind of pan. And for that you need to marinate the chicken. I use a little bit of salt, turmeric, red chili powder, coriander powder, ginger garlic paste, and all the things which you have in your kitchen, because as much as you add the spices, it will give more flavor. I do have some meat masala as well, or chicken curry masala, so I added that also in this marination. And then it is time to fry the chicken, deep fry, and you need to mix it very well. So mix it properly, and then you can just put the chicken one by one in the hot oil. सो जबसम्म चाहिँ चिकन फ्राई हुँदैछ र साइडमा स्पागेटी बोइल हुँदैछ तबसम्म चाहिँ हामी सबै भेजिसहरूलाई कट गरेर रेडी राखौँ, सो द्याट आफ्टर द चिकन इज मेड देन सेम प्यानमा तपाईँले त्यो भेजिटेबल चाहिँ स्टिर फ्राई गर्न सक्नुहुन्छ. यु क्यान सी कस्तो मजाले चिकन चाहिँ फ्राई भएको छ. अनि डोन्ट कभर इट, बिकज कभर गर्नुभयो भने चाहिँ क्रिस्पी हुँदैन त्यो, अनि यो चाहिँ यत्तिकै चाहिँ क्रिस्पी हुन्छ. एन्ड साइडमा चाहिँ तपाईँले चाउमिनलाई पनि हल्का चेक गरिराख्नु हाफ कुक भएको छ कि छैन भनेर. अनि किनकि मोर कुक भयो भने चाहिँ अलिकति यो राम्रोसँग फ्राई हुँदैन, सो डोन्ट कुक इट मोर. एन्ड देन आई अल्सो कट सम क्यारोट in this way, like you can cut it like a finger chips way. जसरी तपाईँहरूले आलु फ्राइजहरू काट्नुहुन्छ नि त्यसरी तपाईँले यो क्यारोटलाई पनि एकदम आलुकै तरिकाले काट्न सक्नुहुन्छ. जति पातलो हुन्छ त्यति धेरै मिठो हुन्छ. अनि फाइनली चाहिँ यहाँ चाउमिन चाहिँ रेडी भइसकेको छ. अब यसलाई चाहिँ हामीले कोल्ड वाटरमा डिप गरिदिनुपर्छ. अनि किनकि जति कुल हुन्छ त्यति यो स्टिकी हुँदैन अनि ओभरकुक हुँदैन. अनि यहाँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो देखिरहेको छ. यु क्यान सी यसरी चाहिँ एउटा एउटा छुट्टिनुपर्छ चाउमिनमा. अनि बाँकी पनि भेजिटेबलहरू चाहिँ बाँकी थियो जुन चाहिँ म कट गर्दैछु.
So finally chicken is ready. Here you can see it looks so much golden color. Ani aba चाहिँ time to cut the cabbage as well because main ingredient the cabbage पनि हो. कतिजनालाई चाहिँ बिना क्याबेजको चाउमिन मन पर्दैन र त्यसमा म पनि पर्छु. What about you? Let me know in comment section. थाहा हुन्छ नि त कतिजनाको टेस्ट कस्तो छ भनेर. नर्मली चाहिँ क्याबेज क्याप्सिकम क्यारोट अनियन जिन्जर गार्लिक चाहिँ एकदमै इसेन्सियल कुरा हो चाउमिन प्रिपरेसनको लागि. अनि मैले कट गरेर राखिसकेको छु. नाउ सेम ओइलमा जुन ओइलमा चिकन फ्राई गर्नुभएको थियो तपाईँ त्यसलाई अलिकति हाई फ्लेममा जिन्जर गार्लिक र ग्रिन चिलीलाई फ्राई गर्नुहोस्. फर द फर्स्ट इन्ग्रिडियन्ट चाहिँ यो एड गर्नुहोस् अनि ट्राई टु फ्राई इट प्रोपरली. अनि फ्लेम पनि हेर्नुपर्छ बिकज फेरि यो डढ्यो भने चाहिँ एकदमै ब्याड टेस्ट आउँछ. सो डढ्न चाहिँ नदिनु है. अनि त्यसपछि यो हल्का फ्राई भएपछि तपाईँहरूले चाहिँ जुन जुन भेजिटेबलहरू राख्नु भएको छ त्यसलाई त्यसमा एड गर्न सक्नुहुन्छ. So as you can see भेजिजहरू कस्तो कलरफुल देखिरहेको छ एन्ड यस्तो देखिँदा चाहिँ एकदमै रेस्टुरेन्ट स्टाइलमा चाउमिन बनाएको जस्तो पनि फिल हुन्छ. And then it's time to put the chowmein and you can check the chowmein यो स्टिकी भएको छ कि छैन. यदि भएको छ भने अलिकति कोल्ड वाटर छर्केर तपाईँ चाहिँ यसलाई सेपरेट गर्न सक्नुहुन्छ. एन्ड देन अलिकति साल्ट हाल्नुहोस् अनि त्यसलाई चाहिँ सटे गरिराख्नुहोस् फ्राई गरिराख्नुहोस्. तपाईँको चाहिँ अब अकर्डिङ टु यर टेस्ट यु क्यान एड द सल्ट. एन्ड मैले चाहिँ थोरै साल्ट पहिला हालेर यसरी फ्राई गर्छु क्याबेज र उसलाई. त्यसपछि चाहिँ अलिअलि तपाईँ सबै मसलाहरू एड गर्न सक्नुहुन्छ. यहाँ क्युमिन पाउडर लिएको छु. त्यसपछि चिली पाउडर छ. देन यु क्यान पुट सम टर्मरिक. टर्मरिक चाहिँ धेरै नहाल्नु होला बिकज मैले चाहिँ बिगिनिङमा पनि थोरै टर्मरिक हालेको थिएँ. नर्मली चाइनिजहरूले चाहिँ टर्मरिक त्यति युज गर्दैन. एज यु नो ड्याट यो चाहिँ चाइनिज डिस हो. तर यस हामीलाई चाहिँ यसलाई नेपाली प्लस चाइनिज फ्लेभर दिनको लागि चाहिँ अलिकति मरमसला चाहिँ एड गरेका छौँ. अनि यस मसला हालेपछि पनि यसलाई ट्राई टु फ्राई इट एज मच एज यु क्यान. अनि ओभरकुक पनि हुन दिनु चाहिँ हुँदैन है भेजिटेबल बिकज अलिकति क्रन्ची भयो भने चाहिँ मजा आउँछ चाउमिन खाँदाखेरि. अनि टाइम टु पुट द चाउमिन नुडल इन द veggies and you can see how it looks like. Isn't it looks amazing. मलाई चाहिँ यो भोइस ओभर गर्दा पनि खान मन लागिसक्यो तर के गर्नु इट्स ओके. मैले अस्ति खाइसकेँ. नेक्स्ट टाइम फेरि बनाउने छु. नर्मली चाहिँ तपाईँहरूले चाउमिनको भिडियो एकदमै मन पराउनुहुन्छ त्यही भएर मैले चाहिँ आज रेसिपी पनि राख्छु भनेर सोचेको थिएँ. अनि अब चाहिँ सोया ससले चाहिँ एकदमै राम्रो रोल प्ले गर्छ. एकदमै हिरो को रोल प्ले गर्ने भएको भएर सोया सस चाहिँ कहिले पनि नबिर्सिनु होला एड गर्नको लागि. अनि मैले चाहिँ सोया सस हालेपछि यहाँ चाहिँ सम केचप पनि एड गरेको छु. तपाईँहरूसँग ओयस्टर सस छ भने त्यो पनि हाल्न सक्नुहुन्छ. जति धेरै सस हाल्यो त्यति धेरै मिठो हुन्छ. अनि सबै कुरा हालेपछि चाहिँ थोरै नुन अब माथिबाट पनि फेरि हाल्नु पर्यो. त्यसपछि भएभरको सबै मसलाहरू अलिअलि हाल्नुहोस्. अनि यहाँ चाहिँ एमएसजी हो. यो चाहिँ अप्सनल हो. इफ यु डोन्ट लाइक यु क्यान स्किप इट. बट नर्मली चाहिँ चाउमिनमा चाहिँ एमएसजीले पनि राम्रो टेस्ट दिने गर्दछ.
तपाईहरुले रेस्टुरेन्टहरु या तपाईहरुको अब त्यो स्ट्रीट फूडमा पनि स्ट्रीट मार्केटमा पनि यो एमएसजी हालिएको चाउमिनमा चाहिँ एकदमै मिठो टेस्ट आउँछ अनि यहाँ हेर्न सक्नुहुन्छ कति यम्मी देखेको मैले यसलाई चाहिँ लगभग 15 to 20 मिनेट चाहिँ अलिकति मिडियम फ्लेम गरेर फ्राई गरेको थिएँ किनकि मलाई चाहिँ चाउमिन एकदमै फ्राई भएको मन पर्छ अनि साइड बाइ साइड त्यसको टपिङको लागि चाहिँ मैले यहाँ प्याज र ग्रीन चिली वाला अन्डा अमलेट पनि बनाउँदै छु बिकज यो चाहिँ मैले चाहिँ चिकन प्लस एग चाउमिन बनाउन खोजेको थिएँ अनि त्यही भएर अन्डा पनि एकदम इम्पोर्टेन्ट छ अनि फाइनली गाइस टेन्टरान चाउमिन इज रेडी हियर प्लिज तपाईहरु पनि आउनुहोस् है चाउमिन खानलाई अनि यहाँ हेर्न सक्नुहुन्छ अलिकति भेजिस चाहिँ मैले छुट्टै राखेको छु अनि यहाँ क्लिनिङ पनि गर्नु छ बिकज माई किचन इज मेसी राइट नाउ सो प्लिज इग्नोर द मेस अनि यहाँ हेर्न सक्नुहुन्छ चाउमिन चाहिँ कति राम्रो देखिरहेछ सो मैले चाहिँ यसलाई एउटा बाउलमा ट्रान्सफर गरेँ बिकज आई निड टु क्लिन द्याट प्यान अल्सो अनि म चाहिँ नर्मली खाना पकाइसकेपछि भाँडाहरू चाहिँ क्लिन गरिहाल्छु बिकज मलाई त्यो पछिको लागि छोड्न मन लाग्दैन अब सबैजनाको आफ्नो आफ्नो हुन्छ नि त तपाईहरुले के गर्नुहुन्छ खाना खाइसकेपछि भाँडा माझ्नुहुन्छ कि पकाउने बित्तिकै भाँडा माझ्नुहुन्छ लेट मी नो इन कमेन्ट सेक्सन अनि यहाँ हेर्न सक्नुहुन्छ द चाउमिन लुक्स सो यम्मी सो डिस आउट गरेपछि चाहिँ मैले तुरुन्तै प्यानलाई क्लिन गरिहालेँ अनि बाँकी पनि जति मेसहरू थियो त्यो सबै क्लियर गरेँ सो द किचन लुक्स क्लिन एन्ड टाइडी सो गाइज अब यो चाउमिन चाहिँ रेडी छ यहाँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो लुक छ यसको मैले चाहिँ माथिबाट टपिङ गरेको छु चिकन एग अनि सम क्याबेज र अनियनले सो तपाईलाई यो भिडियो मन पर्यो भने प्लिज डु लाइक शेयर एन्ड सब्सक्राइब टु माई च्यानल लाइफ इन पोर्चुगल तपाईहरुको सपोर्टले नै मलाई एकदमै इन्करेजमेन्ट मिल्छ कि म अझै भिडियोहरू तपाईहरुको सामु लिएर आऊँ र यसरी नै मेरो भिडियोलाई माया गरिराख्नु होला यदि तपाईलाई कुनै रेसिपी चाहियो भने प्लिज कमेन्ट गर्नु होला म फेरि पनि अर्को नयाँ भिडियो लिएर आउने नै छु तबसम्म खुसी रहनुहोस् अनि हेल्दी रहनुहोस् बाइ बाइ थ्यांक्स फर वाचिङ